यो एउटा प्रेसरको बेस्ड न्युमेरिकल हेरौँ। 15 kg piston in a cylinder with diameter of 0.115 meter is loaded with linear spring. क्वेशन में के छ भने यो पिस्टन को मास 15 kg छ र यो चाहिँ यसको डायमिटर दिएको छ 0.15 मिटर डायमिटर दिएको छ र यो चाहिँ पिस्टन लोड गरेको छ एउटा स्प्रिङ is loaded with a linear spring and the outside atmospheric pressure of 100 kilopascal. Atmospheric pressure बाहिरको दिएको छ 100 kilopascal as shown in figure भनिरहेछ। फिगर मा देखाइरहेछ। The spring exerts no force on the piston when it is at the lower position of the cylinder. क्वेशन ले के भनेको छ भने जब यो पिस्टन यो सिलिन्डर को लोअर या बटम में छ त्यतिखेर स्प्रिङले यो पिस्टन माथि कुनै फोर्स एक्जर्ट गर्दैन, जस्ट टच गरिरहेछ। स्प्रिङले पिस्टनलाई कुनै एक्सटर्नल फोर्स क्रिएट छैन। अनि त्यसपछि के भन्छ भने एन्ड फर द स्टेट सोन, स्टेट जुन दिएको छ वन स्टेट, यो स्टेट को लागि भन्छ फर द स्टेट सोन फर स्टेट 1 द प्रेसर इज 300 kilopascal। भन्नाले जब पिस्टन वन स्टेट में छ भने यो भित्रको प्रेसर कति छ P1 300 kilopascal र त्यतिखेर यो सिलिन्डर को यो भित्रको भोल्युम कति दिएको छ with volume of 0.02 cubic meter। The valve is open to let some air in causing the piston to rise 5 cm। अब यस भित्र यो भल्भलाई ओपन गर्दाखेरि यसमा एयर सप्लाई हुन्छ र पिस्टनलाई के गरिएको छ भने यहाँबाट राइज गरिएको छ, किनकि यहाँ एयर इन हुँदाखेरि पिस्टन माथि मुभ हुन्छ र कति मुभ गरिएको छ भने 1 बाट 2 मा मुभ गरिएको छ र 1 बाट 2 सम्मको डिस्टेन्स कति छ भने 5 सेन्टिमिटर छ भनेर क्वेशनमा भन्यो 5 सेन्टिमिटर राइज। अनि क्वेशन यहाँ के राखिदिएको छ हामीलाई सल्भ गर्नको लागि फाइन्ड द न्यू प्रेसर। भन्नाले जब पिस्टन 2 पोजिसनमा आउँछ त्यतिखेरको प्रेसर कति हुन्छ, यो चाहिँ आइओ इन्स्टिट्युट अफ इन्जिनियरिङ को 2071 भाद्रमा सोधेको क्वेशन हो र हामी यसलाई सल्भ गर्नुभन्दा सल्भ कसरी गर्ने भने सबभन्दा पहिला हामीले यो क्वेशन पढ्दाखेरि गिभन कुराहरू नोट गर्ने। गिभन के छ हेरौँ। यो पिस्टन को डायमिटर दिएको छ 0.15 मिटर, डायमिटर डी 0.15। अर्को मास पिस्टन को मास दिएको छ 15 kg, मास अफ द पिस्टन इज 50 kg। अनि एटमोस्फेरिक प्रेसर अलरेडी गिभन छ 100 kilopascal, यो पी एटमोस्फेरिक इज 100 kilopascal। र अर्को यहाँ दिएको के छ भने जब पिस्टन 1 पोजिसन में छ त्यतिखेर प्रेसर कति छ 300 kilopascal, दैट इज P1 इज 300 kilopascal। र भोल्युम यहाँको 1 पोजिसन को V1 कति छ 0.02 क्यूबिक मीटर, यो पनि V1 इज इक्वल टू 0.02 क्यूबिक मीटर। र कति चाहिँ 1 बाट 2 मा मुभ हुँदाखेरि कति डिस्प्लेसमेन्ट भयो, यहाँ 5 सेन्टिमिटर लेखिरहेछ भने 1 to 2 को डिस्प्लेसमेन्टलाई x डैश ले डिनोट गरिरहेको छु यहाँ 5 सेन्टिमिटर विच इज इक्वल टू 0.05 मिटर। भने यति चाहिँ हामीलाई गिभन छ। भने हामीलाई के पत्ता लगाउनु छ फाइन्ड द न्यू प्रेसर, दैट इज P2 पत्ता लगाउनु छ। प्रेसर एट पोजिसन 2 P2 पत्ता लगाउनु छ, हामीले न्यू पोजिसन P2 पत्ता लगाउनु छ। त्यसको लागि हामीले के गर्ने भने प्रेसर पत्ता लगाउनको लागि यसको पिस्टन को डायमिटर दिएको छ भने हामीले पिस्टन को क्रस सेक्सन एरिया पत्ता लगाउन सक्छौं व्हिच इज इक्वल टू क्रस सेक्सन एरिया अफ पिस्टन इज पाई डी स्क्वायर बाई 4 र यसमा पाई को भ्यालु र डी स्क्वायर डी को भ्यालु दिएको छ। यो भ्यालु राखेर हामी क्रस सेक्सन एरिया अफ पिस्टन निकाल्न सक्छौं। अब
यहाँ हामीलाई यहाँको भोल्युम दिएको छ, 1 पोजिसनको V1 कति दिएको छ हेरौँ, यहाँ 0.02 क्युबिक मिटर र यो भोल्युम दिएको छ भने यहाँदेखि यहाँसम्मको हामी डिस्प्लेसमेन्ट निकाल्न सक्छौँ। यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट निकाल्न सक्छौँ। त्यो कति हुन्छ भने डिस्प्लेसमेन्ट भनेको पिस्टन जब बटमबाट 1 मा गयो भने यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट कति हुन्छ त हामीलाई थाहा छ। सिलिन्डरको भोल्युम कति हुन्छ भने एरिया अफ द क्रस सेक्सन एरिया अफ द सिलिन्डर इन्टु हाइट भोल्युम हुन्छ भने यसको हेल्पबाट हामी के गर्छौँ भने यो हाइट पत्ता लगाइहाल्छौँ यहाँदेखि यहाँसम्म, जसले हामी x ले डिनोट गर्न गइरहेछौँ भने x इज इक्वल टु कति हुन्छ भने यो स्टेट 1 को भोल्युम डिभाइड बाई यो पिस्टनको क्रस सेक्सन एरिया भने यो भोल्युम अफ पिस्टन जब पोजिसन 1 मा छ भने भोल्युम पिस्टन जब 1 पोजिसनमा छ भने त्यतिखेरको भोल्युम डिभाइड बाई एरिया अफ द पिस्टन। त्यो त्यतिखेर भोल्युम V1 कति छ 0.02 छ र एरिया हामीले क्याल्कुलेट गर्यौँ यति र त्यो अनुसार हामी x को भ्यालु हामीले पत्ता लगायौँ। दिस मच मिटर x को भ्यालु किन पत्ता लगायौँ भने हामीलाई यो प्रेसर 1 पोजिसनको अलरेडी दिएको छ भने 2 पोजिसनको प्रेसर पत्ता लगाउनको लागि यो स्प्रिङको कन्स्ट्यान्ट चाहिन्छ, स्टिफनेस यसको भ्यालु चाहिन्छ, द्याट स्प्रिङ कन्स्ट्यान्ट के को भ्यालु पत्ता लगाउनु पर्छ। अब 1 पोजिसनलाई हामी हेरौँ, 1 पोजिसनको फ्री बडी डायग्राम हामी बनाउन सक्छौँ यसरी। यहाँ 1 पोजिसनमा यो सिलिन्डर भित्रको प्रेसर P1 छ, यो पिस्टनलाई माथिबाट पिस्टनलाई पुश गरिरहेछ र त्यो 1 पोजिसनमा जब यो पिस्टन इक्विलिब्रियम पोजिसन के कुन प्रेसरले गर्दा भएको छ भने यो प्रेसर यो पिस्टन माथि कुन प्रेसर माथिबाट एक्ट गर्छ, एउटा एटमोस्फेरिक प्रेसर, अर्को के छ भने यो पिस्टनको वेटले गर्दा प्रेसर हुन्छ, प्रेसर ड्यू टु पिस्टन, अर्को चाहिँ यो स्प्रिङले पनि प्रेसर क्रिएट गर्छ भने प्रेसर ड्यू टु स्प्रिङ भने यो तीनटेको समेसन इक्वल हुनुपर्छ P1 को, अनि मात्र यो स्टेट 1 मा इक्विलिब्रियम हुन्छ भने यो P1 इज इक्वल टु P एटमोस्फेरिक प्लस P पिस्टन प्लस P स्प्रिङ र यो तीनटे यो P1 बराबर यो तीनटे गरेपछि हामी हेरौँ P पिस्टन कति हुन्छ, P1 इज इक्वल टु P पिस्टन प्लस P स्प्रिङ प्लस P एटमोस्फेरिक र यो P पिस्टनको भ्यालु कति हुन्छ, प्रेसर भनेको कति हुन्छ फोर्स पर युनिट एरिया, फोर्स भनेको यहाँ पिस्टनको वेट भइहाल्यो, पिस्टनको मास अफ द पिस्टन इन्टु जी mg बाई एरिया भनेको यो पिस्टनको एरियाले डिभाइड गर्यो भने प्रेसर ड्यू टु पिस्टन हुन्छ र प्रेसर ड्यू टु स्प्रिङको कति हुन्छ भने स्प्रिङ कन्स्ट्यान्ट इन्टु यहाँदेखि यहाँसम्मको स्प्रिङको डिफ्लेक्सन जसलाई हामीले x ले डिनोट गर्यौँ डिभाइड बाई एरिया अफ द पिस्टन। अनि एटमोस्फेरिक प्रेसर त हामीले दिएकै छ र सबै भ्यालु हामीले दिएको छ, P1 को भ्यालु दिएको छ, यो मास अफ द पिस्टन दिएको छ, यो एरिया दिएको छ, g को भ्यालु दिएको छ, यो के को भ्यालु हामीलाई पत्ता लगाउनु छ, x को भ्यालु हामीले पत्ता लगाइसक्यौँ, एरिया थाहा छ, एटमोस्फेरिक प्रेसर थाहा छ भने के को भ्यालु हामी पत्ता लगाउन सक्छौँ। यो इक्वेसनमा सबै भ्यालुहरू राख्दै गऱ्यो भने के को भ्यालु हामी पत्ता लगाउँछौँ र के को भ्यालु सल्भ गर्दाखेरि यति आइरहेछ 2.99229 किलोन्युटन पर मिटर के को भ्यालु आइरहेछ। अब के को भ्यालु स्प्रिङ कन्स्ट्यान्ट आइसकेपछि 2 स्टेट को प्रेसर कति हुन्छ यो सिलिन्डर भित्र भने 1 स्टेट को प्रेसर प्लस यहाँदेखि यहाँसम्म मुभ हुँदाखेरि एक्स्ट्रा प्रेसर कसले गर्दा क्रिएट हुन्छ, यो स्प्रिङले गर्दा भने यहाँदेखि यहाँसम्म जुन यो स्प्रिङको मुभमेन्ट हुन्छ त्यसले गर्दा एक्स्ट्रा प्रेसर एड हुन्छ भने P1 प्रेसर प्लस प्रेसर ड्यू टु मुभमेन्ट अफ स्प्रिङ फ्रम पोजिसन 1 टु 2 र त्यो हामी यसरी निकाल्न सक्छौँ। न्यू प्रेसर P2 भनेको प्रेसर एट स्टेट 1
P1 प्लस एक्स्ट्रा प्रेसर मुभमेन्ट यहाँदेखि यहाँसम्म केले गर्दा हुन्छ, स्प्रिङले गर्दा हुन्छ। भने स्प्रिङले गर्दा कति प्रेसर हुन्छ भने स्प्रिङको कन्स्ट्यान्ट इन्टु डिस्प्लेसमेन्ट अफ स्प्रिङ डिभाइड बाई एरिया अफ द पिस्टन। भने यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट कति क्वेसनमा दिएको छ, 5 सेन्टिमिटर दिएको छ, जसलाई हामी एक्स बारले डिनोट गरौँ। भने यो कति हुन्छ भने P2 इक्वल्स टु P1 प्लस के एक्स बार बाई ए, विच इज इक्वल टु यो P1 को भ्यालु कति छ, अलरेडी गिभन छ 300 किलो पास्कल, र के को भ्यालु अहिले पत्ता लगायो 2.99229, यो भ्यालु राख्यौँ। र एक्स बार कति दिएको छ 5 सेन्टिमिटर, विच इज इक्वल टु 0.05 मिटर डिभाइड बाई एरिया अफ द पिस्टन। अनि यो सल्भ गर्दाखेरि यति किलो पास्कल प्रेसर हुन्छ न्यू पोजिसन 2। अनि दिस इज द आन्सर। अनि यसरी हामी प्रेसर बेस्ड न्युमेरिकलहरू सल्भ गर्न सकिन्छ। र यस्ता खालको न्युमेरिकलहरू धेरै नै इम्पोर्टेन्ट छ आइयुको लागि, र यस्ता खालको न्युमेरिकलहरूमा बढी फोकस गर्नुपर्ने हुन्छ। धन्यवाद। आजको लागि यति नै।